के पर्छ भने इनर्जी क्रसिङ पर युनिट एरिया पर सेकेन्ड कति होला। अब यहाँनिर हेर है, यहाँनिर हेर इनर्जी क्रसिङ पर युनिट एरिया पर सेकेन्ड कति होला। साउन्ड भनेको जहिले पनि के हो त स्पेरिकल वेभ हो। यो चारैतिर के हुन्छ, यो स्पेरिकल फर्ममा चाहिँ वेभ जेनेरेट गर्छ। ध्यान दियो है, यो चारैतिर स्पेरिकल फर्ममा वेभ जेनेरेट गर्छ। अब तिमीले के बुझ्नु पर्यो भने हेर त इन्टेन्सिटीमा एकचोटि बुझाउँछु। यहाँनिर दुईटा स्पियर छ, यो स्पियरमा यो पोइन्ट ए छ, यो पोइन्ट के छ बी छ। अब यो डिस्टेन्स r1 यो डिस्टेन्स r2 छ भने यो ए मा इन्टेन्सिटी i1 यो पोइन्टमा है, यो पोइन्टमा इन्टेन्सिटी यदि i2 छ भने i1 इज ग्रेटर देन i2 भन्छौँ। किन, नजिकैको पोइन्टमा ठुलो इन्टेन्सिटी सुनिन्छ, टाढाको पोइन्टमा के हुन्छ सानो इन्टेन्सिटी सुनिन्छ। बुझ है, नजिकको पोइन्टमा के हुन्छ ठुलो इन्टेन्सिटी सुनिन्छ, टाढाको पोइन्टमा टाढा इन्टेन्सिटी सुनिन्छ। अब यसलाई तिमीले कसरी इन्टरप्रेट गर्छौ त, आफ्नो बुझ्ने भाषामा तिमीले यसलाई इन्टरप्रेट यसरी गर्छौ। ल हेर, साउन्ड भने के हो त स्पेरिकल वेभ हो। यसले चारैतिर के गर्छ, यसरी स्पेरिकल वेभ दिन्छ, यसरी स्पेरिकल वेभ दिन्छ, डाइभर्ज भएर जान्छ। मैले यहाँ डाइभर्ज भएको देखाएँ, चारैतिर यसरी डाइभर्ज भएर जान्छ, स्पेरिकल वेभ हो। अब तिमीले हेर त यो डाइभर्ज हुँदाखेरि तिमीले यहाँनिर हेर त पर युनिट एरिया हिसाब गर्यो भने, जस्तो यहाँनिर तिमीले पर युनिट एरिया हिसाब गर, यहाँनिर तिमीले पर युनिट एरिया हिसाब गर्यो भने हेर त डाइभर्ज भएर गइरहेछ नि। त्यसकारण यो i1 भन्ने ठाउँमा अथवा यो पोइन्टमा है, मैले यहाँ जहाँनिर लेख्छु त्यहाँनिर पर युनिट एरिया के हुन्छ, इनर्जीको प्रोपागेसन हाई हुन्छ। तर यहाँनिर पर युनिट एरिया इनर्जीको प्रोपागेसन कम हुन्छ। यहाँबाट पर युनिट एरिया इनर्जी बढी प्रोपागेट हुन्छ, यो त डाइभर्स भएर गइरहेछ, फैलिँदै गइरहेछ। त्यसकारण जति टाढा गयो पर युनिट एरिया इनर्जीको प्रोपागेसन कम हुन्छ, त्यही भएर नजिकको यो पोइन्टमा इन्टेन्सिटी हाई हुन्छ, टाढाको पोइन्टमा इन्टेन्सिटी कम हुन्छ। त्यसकारण सबभन्दा पहिला जान्ने साउन्ड भनेको अथवा लाइट पनि त्यही हो, स्पेरिकल वेभ हो, स्पेरिकल वेभ हो। त्यही भएर हाम्रो इन्टेन्सिटी भने के हो त, हेर त पावर बाई एरिया हो, अथवा इन्टेन्सिटी भनेको इनर्जी क्रसिङ पर युनिट एरिया पर युनिट टाइम। त्यही भएर हेर त एरिया के हो त स्पेरिकल एरिया हो। स्पेरिकल एरिया भनेको कति त 4πr²। त्यही भएर इन्टेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु के हो त r²। यही टर्मलाई तिमीले के भनेर पढ्यो, हेर त इन्भर्स स्क्वायर ल भनेर पढ्यो। कुरा बुझ, इन्भर्स स्क्वायर ल कुन बेला भन्न पाइन्छ, स्पेरिकल वेभमा मात्र भन्न पाइन्छ, अरूमा भन्न पाइँदैन। त्यही भएर लाइट, साउन्ड, हिट, रेडिएसन पनि स्पेरिकल फर्ममा जान्छ। त्यही भएर इन्भर्स स्क्वायर ल स्पेरिकल। अब तिमीहरूले 12 मा ह्युजन प्रिन्सिपल पढ्यो होला। स्पेरिकल वेभ भने जस्तै के हुन्छ, सिलिन्डरिकल वेभ पनि हुन्छ। सिलिन्डरिकल वेभ भने जस्तै के हुन्छ, प्लेन वेभ। प्लेन वेभ र सिलिन्डरिकल वेभले इन्भर्स स्क्वायर ल फलोअप गर्दैन। अब के फलोअप गर्छ त्योसँग हामीलाई मतलब भएन, तर इन्भर्स स्क्वायर ल फलोअप गर्दैन। तर स्पेरिकल वेभले मात्र के गर्छ, इन्भर्स स्क्वायर ल फलोअप गर्छ। कुरा बुझ्यो है, स्पेरिकल वेभले मात्र के गर्छ भने इन्भर्स स्क्वायर ल चाहिँ फलोअप गर्छ है। फेरि शेखरले प्लिज क्लोज द भिडियो शेयरिङ, डिस्टर्बेन्स इज बिङ ड्यू टु भिडियो भनेर भनेको छ। डिस्टर्बेन्स भिडियोले गर भनेको छ। कुरो त यो ठिकै हो, तर अब सबैलाई भिडियो चाहिने भएकोले अहिलेलाई चाहिँ मैले स्टपै गरेँ। मलाई नि भिडियो चाहिँ स्टपै गर्नु बेटर लाग्छ, अलि राम्रो ब्याकग्राउन्ड भए चाहिँ ठिकै हो। नत्र अब हामीलाई यहाँनिर डेरिभेसन चाहिँदैन, राम्रोसँग बुझ, हामीलाई यहाँ डेरिभेसन चाहिँदैन। तर तिमीले के बुझ्नु पर्यो भने इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सीको स्क्वायर, इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर, इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सीको स्क्वायर, इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर। हेर त इन्टेन्सिटी फ्रिक्वेन्सीको स्क्वायरसँग प्रोपोर्सनल हुन्छ, इन्टेन्सिटी एम्प्लिट्युडको स्क्वायरसँग प्रोपोर्सनल हुन्छ। अनि रो भनेको डेन्सिटी भयो, यो भनेको भनेपछि तिमीले इन्टेन्सिटीमा सम्झिनु पर्ने कुरा हो त इन्टेन्सिटीको युनिट भनेको वाट पर मिटर स्क्वायर हुन्छ, पावर बाई एरिया। अनि यो पावरलाई हामी के भन्छौँ, एक्वेस्टिक पावर भन्छौँ है। ध्यान दिऊ, यो पावरको नाम एक्वेस्टिक पावर। जस्तो न्युक्लियर पावर भने जस्तै, इलेक्ट्रिक पावर भने जस्तै, साउन्डको पावर एक्वेस्टिक पर्टेनिङ टु साउन्ड है। तिमीले एक्वेस्टिक फेनोमेना पनि भनेर पढ्यौ लास्ट च्याप्टर। त्यही कारण एक्वेस्टिक इज पर्टेनिङ टु यति है त बुझ्यो है, यसमा खास केही छैन। अब मैले फर्दर अगाडि बढेँ। ल एउटा आन्सर देऊ त, खाली आन्सर यति हो। यो फर्मुला गर्नलाई इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सीको स्क्वायर, इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर। गेट मी द आन्सर। ल म एकछिन चुप लाएर बसेँ। ल भन त मलाई आन्सर कति आउँछ। त्यो तिमीले इन्टेन्सिटीको पुरै फर्मुला सम्झिनु पर्दैन है। यु निड नट टु रिमेम्बर,
इन्टेन्सिटीको तिमीले पुरै फर्मुला सम्झिनु पर्दैन, खाली हुँदैन, जान्छ अहिले त जाँदैन तर एकछिनपछि जान्छ। यतिमा जाँदैन, सधैँको लागि लाग्नु। ल हेर्नु, इन्टेन्सिटी भनेको डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सीको स्क्वायर एम्प्लिट्युडको स्क्वायर हैन। ल हेर त, बी आन्सर निकाले धेरैले, हो कि हैन म चेक गर्दिउ। हेर त यो कति, ल हेर त यहाँ कति, यो एम्प्लिट्युड A1, यो कति एम्प्लिट्युड कति A2, यो त जान्यो। तर यहाँनेर यति भने त कति ओमेगा 1 हो कि हैन। ओमेगा 1 भनेको कति 2 पाई f1, त्यही भएर f1 इक्वल टु कति आयो 25 हज आयो, बुझ्छौ। अनि यो भनेको ओमेगा 2 हो कि हैन, यतिले कति दियो, यसले f2 इक्वल टु कति दियो 50 हज दियो। त्यही भएर हेर त इन्टेन्सिटी I1 by I2 भने कति त, यो भनेको f1 by f2 A1 by A2, यसको स्क्वायर हो। त्यसपछि तिमीलाई f1 भने कति 25 डिवाइडेड बाइ कति रहेछ 50, यो भने कति रहेछ 20 डिवाइडेड बाइ कति रहेछ 40। त्यही भएर हेर त यसले कतिचोटि काट्यो, दुईचोटि काट्यो, यसले कतिचोटि काट्यो, दुईचोटि काट्यो, 1/4 को स्क्वायर, स्क्वायर छुट्यो है। यो भनेको 1/16। ल हेर केही कन्फ्युज छ तिमीले, फ्रिक्वेन्सी हेर्न धेरैले बिर्सिन्छन् तर फ्रिक्वेन्सी पनि हेर्नु पर्यो। 1/16 ल, सबले एकदम राम्रो, विराटले पनि राम्रो आन्सर लेखेको रहेछ 1/16 है। मैले यहाँ टिक लाउँदा मिस्टेक गर्छु फेरि, हेर त यहाँ 1/16 है। ल अब नेक्स्टमा जानु है त, जाउँ है नेक्स्टमा। ल अब यहाँनिर हामी एउटा थ्रेसहोल्ड अफ हियरिङ भन्ने टर्म डिफाइन गर्छौँ, बुझ है। हामीले के डिफाइन गर्छौँ, थ्रेसहोल्ड अफ हियरिङ भन्ने एउटा टर्म हामी डिफाइन गर्छौँ। अब थ्रेसहोल्ड अफ हियरिङले के भन्छ भने, हेर त हामीले कानमा कम्तीमा हामीले सुन्नको लागि, कम्तीमा कानमा भाइब्रेसन हुनको लागि यति इन्टेन्सिटी चाहिन्छ, योभन्दा कम भयो भने हामी सुन्दैनौँ है। मैले अस्ति पनि भनेको थिएँ, हेर त मैले बोल्छु, मेरो बोली कम्प्रेसन रियर फ्र्याक्सन भएर अर्कोको कानसम्म पुग्छ। कान भनेको हाम्रो फनेल सेपको छ, त्यो फनेल सेपले के गर्छ, वेभलाई कन्भर्ज गर्न मद्दत गर्छ। अनि यसले कानको जालीलाई भाइब्रेट गरिदिन्छ। कानको जालीलाई भाइब्रेट गरेपछि त्यो जाली भाइब्रेट हुनु भनेको त्यहाँसँग हेर त एउटा फ्लुइड भाइब्रेसन हुने भयो, अनि त्यहाँ एउटा हड्डी हुन्छ, त्यहाँ एउटा बोन, मलाई आउँदैन त्यो नाम लिन, सम्झाएको थिएँ बिर्सेँ। त्यो बोन भाइब्रेट हुन्छ, इलेक्ट्रिक सिग्नल जेनेरेट हुन्छ जुन ब्रेनसम्म पुग्छ र तिमीले साउन्ड सुन्छौ। भनेपछि यो कानको जाली भाइब्रेट हुनलाई जुन मिनिमम इन्टेन्सिटी अफ साउन्ड चाहिन्छ, त्यो मिनिमम इन्टेन्सिटी अफ साउन्डलाई चाहिँ हामी के भन्छौँ, थ्रेसहोल्ड अफ हियरिङ भन्छौँ। यो भन्दा कम भयो भने तिमीले साउन्ड सुन्दैनौ, यो भन्दा कम भयो भने तिमीले साउन्ड सुन्दैनौ। हेर त हो, ल म्यालियस इन्क्युस ब्रेनको नाम, ओके राइट, तिमीहरू म भन्दा जान्ने छौ। हेर त धेरै पढ्नुपर्छ, मलाई त्यो फिजिक्स भन्दा केही आउँदैन। सो यसरी साउन्ड सुन्छौ भने कम्तीमा तिमीलाई भाइब्रेट गर्नको लागि चाहिँ यति चाहिन्छ र यो जहिले पनि प्योर फ्रिक्वेन्सी कतिमा लिन्छ 100 हजमा लिन्छ। अब यसलाई तिमीले प्रेसरको टर्ममा लेख्यो भने यति प्रेसर आउँछ जुन जरुरत छैन है। प्रेसर कहाँबाट आयो, हेर त इन्टेन्सिटी आई भनेको तिमीलाई फेरि प्रेसर बाई एरिया हो, त्यसो कारण प्रेसर भनेको यो इन्टेन्सिटी इन्टु एरियाको टर्ममा लेखेर यति निकाले हो, यो चाहिँदैन है। अब हामीले पढ्न खोजेको चिज चाहिँ के हो भने इन्टेन्सिटी लेभल अथवा लाउडनेस पढ्न खोजेको कुरा बुझ। फिजिक्समा सबभन्दा पहिला इन्टेन्सिटी भन्नु र हेर त इन्टेन्सिटी लेभल अथवा लाउडनेस भन्नु चाहिँ फरक टर्म हो। यो लाउडनेस भन्ने टर्म फरक हो, यो के हो त म अहिले एकछिनमा बुझाउँछु, तर यहाँ हामी यहाँबाट सुरु गरौँ। हेर त तिमीलाई कुनै पनि इन्टेन्सिटी लेभलको डाइरेक्ट फर्मुला भनेको यो हो है। कुनै पनि इन्टेन्सिटी लेभलको तिमीलाई डाइरेक्ट फर्मुला भनेको चाहिँ यति हो, log 10I/I0 B हो। इन्टेन्सिटी लेभलको डाइरेक्ट फर्मुला भनेको यो हो, जसलाई हामी बेलमा मेजर गर्छौँ। यो कतैबाट डिराइभ गर्ने होइन, यो डाइरेक्ट प्रोपोर्सनल भनेर पढ्ने हो, यो कतैबाट डिराइभ गरेर पढ्ने होइन। यो तिमीले के भनेर पढ्ने भने डाइरेक्ट प्रोपोर्सनल भनेर पढ्ने हो। अनि हामीले अब यसलाई चाहिँ डेसिबेलमा हेर त मेजर गर्छौँ, डेसिबेलमा मेजर गर्छौँ। डाइरेक्टली डेसिबल चाहिँ यति हुन्छ, 1 मेल भनेको यति डेसिबल हुन्छ। अब एउटा इक्जाम्पल हेर, तिमीसँग 10⁻⁸ वाट छ भने के गर्छौ,
यो आई नट भनेको थ्रेसहोल्ड अफ हियरिङ है। आई नट भनेको याद गर्ने, यो जहिले पनि 10 टु द पावर माइनस 12 हुन्छ। अनि यहाँ तिमीले 10 टु द पावर माइनस 8 राख्यो भने यो माथि गएर 10 टु द पावर 4 हुन्छ। लग 10 टु द पावर 4 को भ्यालु 4 नै हुन्छ। सो 10 into 4 लग 10 टु द पावर 4 को भ्यालु यति हुन्छ, 40 डेसिबल साउन्ड निस्किन्छ। सो यो इन्टेन्सिटी निकाल्ने तरिका हो। अब यसमा फर्दर के बुझ्नु पर्यो, यो घोक्नु पर्दैन, मैले तिमीलाई आइडिया मात्र दिएको। हेर त, हाम्रो थ्रेसहोल्ड अफ हियरिङमा हामीले के भन्छौँ, इन्टेन्सिटी लेभल 0 डेसिबल लिन्छौँ। यो कहिलेकाहीँ सोध्न सक्छ। थ्रेसहोल्ड अफ हियरिङ भनेको हाम्रोले जस्ट साउन्ड डिटेक्ट गर्ने मात्र हो, यसले कुनै पनि हल्ला प्रोड्युस गर्दैन है। थ्रेसहोल्ड अफ हियरिङमा हामीले के गर्ने हो, साउन्डलाई जस्ट डिटेक्ट मात्र गर्ने हो। कुरा बुझ, थ्रेसहोल्ड अफ हियरिङमा साउन्डलाई जस्ट डिटेक्ट मात्र गर्ने हो। यसले कुनै पनि हल्ला प्रोड्युस गर्दैन, इट डजन्ट प्रोड्युस एनी नोइज, त्यही भएर 0 डेसिबल हो। अब तिमीले सुस्केर हाल्छौ नि, सास फेर्छौ नि, त्यो बेलामा पनि तिमीलाई 20 डेसिबलको साउन्ड प्रोड्युस हुन्छ है, 20 डेसिबलको साउन्ड हुन्छ। तिमीलाई बिजी ट्राफिक स्ट्रेटमा 80 डेसिबल, यो केही पनि घोक्नु पर्दैन है। तर तिमीलाई हेर त, यहाँनिर एउटा थ्रेसहोल्ड अफ पेन भन्ने छ, यो थ्रेसहोल्ड अफ पेन 130 डेसिबल हुन्छ है, 130 डेसिबल हुन्छ। यो कहिलेकाहीँ सोध्छ, तर यसको भ्यालु एब्सोल्युट हुँदैन है। अब कतिपय बुकमा चाहिँ 120 देखि 130 सम्म आउँछ। अनि अप्सनमा सोध्यो भने चाहिँ कसरी आउँछ, फेरि तिमीलाई यसरी आउँछ, एउटा 40 देला, एउटा 80 देला, एउटा 120 देला, एउटा चाहिँ 160 देला। तिमीले 120 मा चिन्ह लाउने, अथवा 130 दियो भने पनि 130 मा चिन्ह लाउने, तर 20 र 130 एकै ठाउँमा आउँदैन। त्यही भएर इन जनरली चाहिँ 120 देखि 130 सम्म लेखा हुन्छ, तर एब्सोल्युट भ्यालु हुँदैन। अनि तिमीले यो यति साउन्ड तिम्रो जेनेरेट भयो भने चाहिँ कानमा एकदम पेन हुन सुरु गर्छ है। यति धेरै तिम्रो कानको चाहिँ नि जाली भाइब्रेट हुन्छ कि यसले पेन गर्न सुरु गर्छ। अनि इन्स्ट्यान्ट परफोर्टेसन भनेर भनिन्छ, यो भनेको चाहिँ इयरड्रम। हेर त, तिम्रो कानको जाली चाहिँ च्यात्तिने हो, यो कानको जाली चाहिँ च्यात्तिने हुन्छ। यो बेलामा कति हुन्छ, 160 डेसिबलको साउन्ड प्रोड्युस हुन्छ। अब यसमा साँच्चीकै सम्झिनु पर्ने पोइन्ट के हो त भन्दाखेरि हैन, मैले अगाडि ल्याङ्ग्वेजमा पनि लेखेको छु, फेरि डोन्ट वरी। यो एउटा सम्झ, लगभग यो एउटा सम्झ, लगभग यो एउटा सम्झ, यति डाटा देखाउनलाई मात्र हो, लगभग 3टा कुरा सम्झ। अब यो पनि यो इन्टेन्सिटी लेभल तिमीलाई थ्रेसहोल्ड अफ हियरिङमा कति हुन्छ, 0, यो त नर्मल हो। अनि तर यो दुईटा सोधेको चाहिँ छैन, तर यति कुरा चाहिँ सम्झ है त। अब तिमीलाई अब डिफ मान्छेको चाहिँ के हुन्छ त्यो मलाई थाहा छैन है। अब त्यो डिफ मान्छेको चाहिँ त्यो फिजिक्सभित्र पर्दैन है, त्यही भएर त्यता नजाउँ। अब यहाँ मैले तिमीलाई एउटा फेरि एकचोटि यत्रो यो डाटा देखाउनुको अर्थ के हो, तिमीलाई मैले यहाँनिर बुझाउन खोजेको। मैले के बुझाउन खोजेको भने, तिमीलाई हेर त, इन्टेन्सिटी र इन्टेन्सिटी लेभलमा के फरक छ, पहिला त्यो कुरा बुझौँ। अनि फेरि म एकचोटि ब्याक टु आएँ है त, यहाँनिर बुझाउँछु। यो खाली ठाउँ छ। सबभन्दा पहिला तिमीलाई इन्टेन्सिटी र इन्टेन्सिटी लेभलको बिचमा के डिफरेन्स छ, लाउडनेसको बिचमा, यो कुरा तिमी राम्रोसँग बुझ। एकैछिनमा बुझ्छौ, एकदमै सजिलो छ। जस्तो मैले के गरिरहेको छु भने, मेरो घरमा एउटा स्पिकर छ, कुरा बुझ है। स्पिकरबाट मैले साउन्ड सुनिरहेको छु। मेरो साउन्डको इन्टेन्सिटी कति छ भने 10 टु द पावर माइनस, तिमीलाई चाहिँ मैले 10 टु द पावर माइनस 8, ल 8 चाहिँ नि वाट पर मिटर स्क्वायर छ, कुरा बुझ है। अब मैले यसबाट बीटा निकालेँ भने, मैले अघि नै निकालेको छु, फेरि गरेर देखाइदिन्छु। यो भनेको आई बाई आई नट हो। हेर त, यो आई बाई आई नट भनेको 10 लग तिमीलाई 10 टु द पावर माइनस 8 डिभाइडेड बाई 10 टु द पावर माइनस 12 हो। यो भनेको 10 लग 10, हेर त, लग 10, यो भनेको लग 10, 10 टु द पावर 4 हो, जो भनेको 10 into 4 हो। यसले कति दिन्छ, 40 डेसिबलको साउन्ड प्रोड्युस गर्छ। बुझ्यो है। अब मलाई एउटा स्पिकरले चित्त बुझेन, मेरो कुरा एकदम ध्यान दिएर सुन। मैले 10 वटा स्पिकर राखेँ, 10 वटा स्पिकर राखेँ, 10 वटा स्पिकर राखेँ, सेम स्पिकर। अब यो इन्टेन्सिटी भने के हो त, प्योर फिजिक्सको टर्म हो, अरू केही पनि होइन। यो फिजिक्सको टर्म हो, एकदम फिजिक्सको टर्म हो। हेर त, इन्टेन्सिटी भने के हो, इन्टेन्सिटी भनेको इनर्जी क्रसिङ पर युनिट एरिया पर युनिट टाइम। त्यही भएर तिमीलाई के हुन्छ भने, यो पनि 10 गुणाले बढ्छ, याद गर है। इनर्जी क्रसिङ पर युनिट एरिया पर युनिट टाइम, यो पनि 10 गुणाले बढ्छ। किन, एउटा स्पिकरले जति साउन्ड जेनेरेट गर्छ त्यो त 10 वटा स्पिकरले त 10 गुणाले बढ्ने भयो। भनेपछि अब नयाँ इन्टेन्सिटी आइडियाज कति हुने भयो त, 10 गुणाले बढ्यो भने त 10 टाइम्स 10 टु द पावर माइनस 8 आउने भयो। यो भनेको 10 टु द पावर माइनस 7 वाट पर मिटर स्क्वायर हुने भयो।
अब इन्टेन्सिटी लेभल कति हुन्छ हेर त। इन्टेन्सिटी लेभल भनेको यहाँ तिमीले 10⁻⁻7 राख्ने बित्तिकै 5 हुने भयो। यो भनेको तिमीलाई 50 डेसिबलको साउन्ड प्रोड्युस हुन्छ। अब ध्यान दिऊ, मैले सिकाउन खोजेको चिज के हो त? मैले सिकाउन खोजेको चिज हेर त, 10 वटा स्पिकर राख्ने बित्तिकै इन्टेन्सिटी भनेको प्योर फिजिक्सको टर्म हो, यो 10 गुणाले बढ्छ। तर इन्टेन्सिटी लेभल 10 गुणाले बढ्दैन। इन्टेन्सिटी लेभल 10 गुणाले बढ्यो भने त के हुन्छ? 40 × 10 हुन्छ, 400 डेसिबल हुन्छ। जबकि हाम्रो इयर ड्रम कतिमा रप्चर हुन्छ भनेर मैले लेखेँ अघि न, 160 डेसिबलमा रप्चर हुन्छ। त्यही भएर 140 डेसिबल पुग्ने बित्तिकै हेर त स्पिकर अन गर्ने बित्तिकै सुन्ने मान्छे बहिरो हुन्छ भन्न खोजे हो है, तर त्यो हुँदैन। त्यही भएर यो इन्टेन्सिटी लेभलले चाहिँ के मेजर गर्छ भने तिम्रो कानको सेन्सेसन अफ हियरिङलाई मेजर गर्छ। तिम्रो कानले कतिको ठुलो साउन्ड सुन्छ, कतिको सानो साउन्ड सुन्छ, यो भन्ने कुरा इन्टेन्सिटीमा होइन, इन्टेन्सिटी लेभलमा डिपेन्ड गर्छ। अथवा मेजर गर्ने टुल चाहिँ के हो भने इन्टेन्सिटी लेभल हो। मेजर गर्ने टुल चाहिँ के हो भने इन्टेन्सिटी लेभल हो। त्यही भएर हेर त, यसको तिमीले राम्रोसँग यसको एक्जाम्पल अझै बुझ। हेर त, त्यही भएर यो प्योर फिजिक्सको टर्म हो इन्टेन्सिटी भनेको। तर तिम्रो कानमा सेन्सेसन अफ हियरिङ प्रोड्युस गर्ने चिज चाहिँ इन्टेन्सिटी लेभल हो। अब जसलाई ल्याङ्ग्वेजमा कसरी इन्टरप्रेट गरिन्छ ऊ यहाँ हेर, मैले माथि लेखेको छु, एकचोटि देखाउँछु ल्याङ्ग्वेजमा कसरी। इन्टेन्सिटी अफ साउन्ड हेज अब्जेक्टिभ इन्फ्लुएन्स। अब्जेक्टिभ भनेको के हो? थ्योरिटिकल कुरा, यसरी बुझ है, थ्योरिटिकल थ्योरिटिकल। तर वेन इन्टेन्सिटी लेभल हेज सब्जेक्टिभ। सब्जेक्टिभ भनेको के हो त? यो भनेको प्र्याक्टिकल। प्र्याक्टिकल अथवा जसले तिम्रो कानमा के प्रोड्युस गर्छ? लाउडनेस प्रोड्युस गर्छ। र सम्झिने है, जाँचमा सम्झिने, यो धेरै झुक्याउने क्वेसन हो। तिमीलाई सब्जेक्ट भनेको के हो त? सब्जेक्ट भनेको कान भन्ने सम्झिने। किन? तिमी मेडिकल स्टुडेन्ट हो, तिमीले हेर त कान इज ए सब्जेक्ट, आई इज ए सब्जेक्ट, हार्ट इज ए सब्जेक्ट। तिमीले सब्जेक्ट, त्यही भएर कानमा तिम्रो जुन सेन्सेसन अफ हियरिङ छ नि, त्यो सेन्सेसन अफ हियरिङ जेनेरेट गर्ने चाहिँ इन्टेन्सिटी लेभल हो, अथवा इन्टेन्सिटी लेभल हो, अथवा लाउडनेस हो। कुरा बुझ्यौ नि? अब डिफ्रेन्स जान्यो है। अनि हेर त, तिमीलाई ठ्याक्कै थ्रेसहोल्ड अफ हियरिङमा कति हुन्छ? यो 0 हुन्छ। कुनै पनि यसले हल्ला प्रोड्युस गर्दैन, मैले भने। अब यसपछि यसको एक दुईवटा क्वेसनमा जाउँ। हेर त, यो जानिहाल्यो है, मैले यो पनि भयो है, यो भयो है, कुरा बुझ्यौ नि? अब नेक्स्टमा जाउँ ल। अब एक दुईवटा फर्मुला जाउँ। हेर त, हामीलाई दुईवटा पोइन्टको बिचमा इन्टेन्सिटी लेभल गर्नु पर्यो भने हामी सिधै यो फर्मुला युज गर्छौँ। कसरी? यो केही होइन, यो भनेको β1 माइनस के हो त? β2 हो नि। β1 भनेको के हो? हेर त, 10 log 10 तिमीलाई यो भनेको I1/I0 हो, माइनस 10 log 10 कति हो त? यो I2/I0 हो। अनि लगको प्रपर्टी युज गरेर यो भनेको log m/log n गर, यो गर्दाखेरि कति आयो? I1/I2 आयो। यो कुरा बुझ्यौ? त्यस्तै इन्टेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर, इन्भर्स स्क्वायर ल फलो गर्छ। त्यही भएर यो इन्टेन्सिटीले इन्भर्स स्क्वायर ल फलो गर्छ। इन्भर्स स्क्वायर ल फलो गर्छ भने यो आयो। लेख्ने भए यसरी लेख्न सकिन्छ। किन यसरी लेख्न सकिन्छ फेरि हेर, म अहिले क्वेसनमा बताउँछु। इन्टेन्सिटी भनेको पावर बाइ एरिया। इन्टेन्सिटी भनेको पावर बाइ एरिया। अब तिमीलाई एरिया डाइरेक्टली प्रोपोर्सनल के हो त? पावर। त्यही भएर पावरको रेसियोको टर्ममा बुझिन्छ। अब यो कस्तो हुन्छ म अहिले न्युमेरिकलमा सिकाउँछु। यो क्वेसनमा कसरी बुझ्ने भन्ने कुरा म न्युमेरिकलमा सिकाउँछु। भन्छ इन्टेन्सिटीको तिमीलाई फर्मुला अघिनको साधारण फर्मुला लेखिहाले। इन्टेन्सिटी निकाल्ने। हेर त, यो भनेको 10 log 10 तिमीलाई यो I/I0, यो नम्बर 1 फर्मुला, यो नम्बर 2 फर्मुला, यो नम्बर 3 फर्मुला, यो नम्बर 4 फर्मुला है त। एरिया कन्स्ट्यान्ट भयो भने यो लेख्न पाइन्छ। बुझ्यौ नि? ल है, यो मैले मेटेँ, केही कुरा पनि छैन यसमा। अब नेक्स्टमा हेर, यो एक्जाममा सोधिसकेका क्वेसन। ल, म तिमीलाई एक एक मिनट तिमीहरूलाई नै टाइम दिन्छु, फाइन्ड द आन्सर। ओके, उस सब जान्यौ, राइट। यो एक्जाममा सोधिसकेका क्वेसन हो है, कति सजिलो छ हेर त।
हामीले इन्टेन्सिटी लेभल बीटा इज इक्वल टु के लेख्छौँ 10 log 10 र त आई बाई आई नट लेख्छौँ नि। तिमीले यहाँ 10 लेख्नुको अर्थ के हो, यो युनिट डेल बीटामा हो। अब हाम्रो बीटा इज इक्वल टु कति दिएको छ 30 दिएको छ, यो 10 र यो 10 काट्यो 3 टाइम्स भयो। यो भनेको के हो त log 10 को पावर 3 हो। log 10 को पावर 3 लाई 3 लेख्न मिल्छ, त्यही भएर कम्पेरिजन गर आई बाई आई नट भनेको कति आउँछ 10 टु द पावर 3:1 आउँछ। यति सोधे क्वेसन, गाह्रो क्वेसन पटक्कै आउँदैन। बुझ्यौ नि 10 टु द पावर ल म स्क्रिनशट देखाइदिन्छु। हेर त सोनिया तिमीले किन बुझेनौ, सबभन्दा पहिला तिमीले बुझ्नु पर्यो। हेर त फेरि एकचोटि यहाँ लेखेँ है तल हेर log 10 10 टु द पावर 3 भनेको 3 हो। यति बुझ्यौ, 3 बुझ्यौ। अब हामीले के गर्यौँ कम्पेरिजन गर्यौँ। हेर त यहाँ हामीले कम्पेरिजन के गर्यौँ भने सरी हेर त फेरि एकचोटि दोहोऱ्याइदिउँ। हामीले के लेख्यौँ हेर त बीटा भनेको कति हो त 10 log 10 हेर त यो भनेको आई बाई आई नट हो कि होइन। अब यो युनिट केमा छ डेसिबलमा हो नि, किन यहाँ 10 आयो। यो भनेको कति हो त यो भनेको 30 हो, यो होलको भ्यालु 30 दिया हो। यो काट्यो काटेन काट्यो काट्यो भने चाहिँ अब 3 मात्र बाँकी रह्यो नि। 3 भनेको के हो त हेर त log 10 10 को पावर 3 भयो कि भएन। अब तिमीले यहाँ र यहाँ कम्पेरिजन गर त कति आयो, यो कम्पेरिजन गर्दा आई नट बाई आई को भ्यालु यति आएन। ल बुझ्यो है। ल यो स्क्रिनसट लिऊ त। मैले बिस्तारै भनिरहेको थिएँ, तिमीले यति छिटो होइन, यो त मैले धेरै बेरै एक्सप्लेन गरेको थिएँ, स्क्रिनसट लिन सकिएन भनेर भन्यो। ल अब जाउँ है त यहाँ तिमीहरूले गर्ने। ल मैले गरेर भन्दा नि तिमीहरूले कोसिस गर न, मजाले बुझ्छौ। ल एउटा क्वेसन गर त। ल म 1 मिनटको ब्रेक लिएँ। ल म 1 मिनटको ब्रेक लिएँ, गर है यो। ल गाह्रो क्वेसन छैन, एकदमै सजिलो क्वेसन छ। ओके 120 डेसिबल इट्स अ भेरी गुड आन्सर। हेर त तिमीलाई उसले पावर दिएको छ कति भने पावर दिएको छ हेर त 400 पाई वाट दिएको छ। एम आई राइट 400 पाई वाट दिएको छ। अनि उसको डिस्टेन्स कति छ 10 मिटर दिएको छ। डिस्टेन्स भनेको हेर त स्पेरिकल वेभ, जहिले पनि सम्झ यो स्पेरिकल कस्तो बाङ्गिन्छ। हेर त यहाँ नबाङ्गिने बुझ है। यहाँनिर सोर्स छ, अनि यो मान्छे चाहिँ कति छ भने रेडियस बराबर 10 मिटर पर उभिएको छ, 10 मिटर पर। त्यसले तिमीलाई यो डिस्टेन्स कति दिया 10 मिटर दियो। अब इन्टेन्सिटी भनेको कति त पावर बाई एरिया। पावर बाई एरिया भनेको के हो, पावर भनेको एरिया भनेको स्पेयरको एरिया 4 पाई आर स्क्वायर। एम आई राइट। सो यो भनेको 400 पाई इन्टु 4 पाई इन्टु कति त 10 को स्क्वायर। एम आई राइट।
यो भनेको कति हो त 1 वाट पर मिटर स्क्वायर आयो बुझ्यौ नि 1 वाट पर मिटर स्क्वायर आयो अब तिमीलाई उसले सोध्या कति त बीटा सोध्या हो बीटा इज इक्वल टु 10 log 10 आई बाई के हुन्छ आई नट हुन्छ बुझ्यौ नि सो 10 log 10 अब आई भनेको कति हो त आई भनेको तिमीलाई 1 तल 10 टु द पावर -12 यो भनेको माथि जाँदा +12 हुन्छ सो 10 टु द पावर 12 10 into 12 it's 120 डेसिबल को आन्सर ल सो आन्सर इज 120 डेसिबल बुझ्यो मेरो कुरा सजिलो क्वेसन छ यसको इन्टेन्सिटीमा त्यस्तो धेरै गाह्रो क्वेसन के पनि आउँदैन आउँछ फ्रिक्वेन्टली सोध्छ पनि तर सजिलो ल स्क्रिनसट लियो फेरि सर स्क्रिनसट लिन भ्याइएन भनौँला फेरि स्क्रिनसट लिन भ्याइएन भनौँला है त ल नेक्स्टमा गएँ है त ल यो गर्नु परेन ल यो एउटा लास्ट क्वेसन मलाई यसको आन्सर भने 1 मिनेटको टाइम दिन्छु अझै एउटा लास्ट क्वेसनको आन्सर भन त मैले गर्नु पर्दैन भने नगर नि फेरि गर्न नसक नाइटमा इन्टेन्सिटी अफ साउन्ड बढ्छ रिलेसन त्यही नै हो त्यसलाई एक्ज्याक्ट रिलेसन छैन यो अलिकति भेग टर्म हो स्पियरको एरिया दिपेश मैले के भने अघि नै स्पियरको एरिया हैन साउन्ड भनेको स्पेरिकल वेभ हैन जहिले पनि स्पियरको फर्ममा ठुलो हुन्छ नि त त्यही भएर स्पियरको एरिया 4πr² लेखे दिपेश यादव बुझ्यौ नि मेरो कुरा ल गर कति आउँछ मलाई आन्सर भन त ओके 13 डेसिबल आन्सर दिइसकेको छ कसैले 20 भनेको छ ल भन त
ओहो साउन्ड आएन छ, म्युट भएछ, सरी है। हेर्दैन हेरी कहिलेकाहीँ त एकदम झुक्क्या झुक्कै गर्छ। ल हेर त म एकचोटि फेरि भने म्युट भएको उपलक्ष्यमा दोहोऱ्याइदिएँ। हेर त मैले के भने तिमीलाई हेर त यहाँनिर एउटा स्पिकरको भोल्युम कति छ 20 मिलिवाट छ। यो पछि कति हो त 400 मिलिवाट भयो नि। अनि उसले के भन्छ इन्टेन्सिटी भनेको पावर बाई एरिया, कुरा बुझ्यो। तर एरिया कन्सट्यान्ट भयो भने हामीले I1/I2 को रेसियो P1/P2 को रेसियोसँग इक्वेट गर्न पाइन्छ कि I1/I2 को रेसियो P1/P2 को रेसियोसँग इक्वल गर्न पाइन्छ। त्यही भएर तिमीलाई त्यो P1 भनेको कति 20 मिलिवाट, यो भनेको कति त 400 मिलिवाट। अब तिमीलाई यो किन इक्वेट गर्न पाइयो भने कुरा बुझ। साउन्ड भनेको स्पेरिकल वेभ हो, यसले स्पेरिकल वेभ फ्रन्ट जेनेरेट गर्छ। अब स्पिकर बिचमा छ, यो मान्छे स्पिकरको एजमा बसेर सुनिरहेछ भनेर सम्झिनु पर्यो। र यो डिस्टेन्स कन्स्ट्यान्ट छ अहिलेको केसमा। यो अहिलेको केसमा क्वेसनले के चाहिँ भनेको छैन भने स्पेयरको यसले चाहिँ नि सरी स्पिकरको भोल्युम बढायो अनि भागेर ऊ डिस्टेन्स चेन्ज गर्यो भन्ने कहीँ पनि छैन। त्यही भएर सेल्फ अन्डरस्टुड टर्म के हो त भने यो स्पिकर र पर्सनको बिचमा अघि न जति डिस्टेन्स थियो नि, अहिले पनि स्पिकर र पर्सनको बिचको डिस्टेन्स के हुन्छ सेम हुन्छ। यो स्पिकर र पर्सनको बिचको डिस्टेन्स सेम हुन्छ, यो डिस्टेन्स चेन्ज हुँदैन। यो डिस्टेन्स चेन्ज नहुने भएकोले हाम्रो लागि यो एरिया कन्स्ट्यान्ट हो। त्यही भएर मैले सिधै हेर त यो भनेको 10 log 10 400/20 लेखेँ, log 20 लेखेँ 2 into 10। अब log m into n को फर्मुला थाहा छ, log m plus log n, log 2 को भ्यालु 0.3 + 1, सो your answer is 13 डेसिबल। कुरा बुझ्यौ? ल भने यति क्वेसन चाहिँ मोर देन इनफ हुन्छ। ओके मैले यो क्वेसन कहिले आउँछ भनेर कुरिरहेको थिएँ। हेर त P2/P1 किन गरेको, P1/P2 किन गरेको, यो चाहिँ मलाई राम्रो क्वेसन लाग्यो। यो मैले तिमीलाई एकदमै भनिदिन्छु लेख्नु पर्दैन, अब म भनिदिन्छु, डोन्ट वरी। ल स्क्रिनसट लिऊ, म इरेज गरेर यही भनिदिन्छु। लियो है, ल हेर स्क्रिनसट लियो। अब हेर त तिमीलाई यो मैले अघि नगो हेर त मैले यहाँनिर एउटा कुरा फेरि तिमीलाई दोहोऱ्याएर भन्छु। यो फर्मुलामा तिमीले नि मैले अघि नै यो भन्न बिर्सेछु, मैले पहिला भन्थेँ। ल हेर त यो फर्मुलामा छ नि I1/I2 R2/R1 P1/P2 जे जसो लेखे पनि हुन्छ। तर रुल के हो म तिमीलाई रुल बताइदिन्छु। हेर त यहाँ हेर है, मैले रुल बताएँ तिमीलाई Z = log हेर त x/y हो। अब तिमीले यो log e मा होस् log बेसमा होस् के फरक पर्दैन। यदि x इज ग्रेटर देन y हुन्छ भने z को भ्यालु जहिले पनि के आउँछ पोजिटिभ आउँछ। कुरा बुझ। क्याल्कुलेटरमा तिमीले 1.0000001 थिच्यौ भने त्यो भ्यालु पोजिटिभ हुन्छ। चाहे बेस ई चाहे बेस 10 मा यदि x इज लेस देन y छ भने z को भ्यालु के हुन्छ नेगेटिभ हुन्छ। हेर त तिमीले क्याल्कुलेटरमा 0.99999 थिच्यौ भने नेगेटिभ आउँछ। अब हाम्रो जहिले पनि रुल के हो त भने हामी डेल बिटा हामी पोजिटिभमा निकाल्छौँ। हाम्रो इन्ट्रान्समा हामी कहिले पनि नेगेटिभमा लेख्दैनौँ। त्यसकारण तिमीले यसलाई जहिले पनि के गर्ने, यसमा माथि जहिले पनि लार्ज भ्यालु हाल्ने, तल जहिले पनि के हुने स्मलर भ्यालु हाल्ने। त्यही भएर यो I1/I2 I2/I1 जे सम्झे पनि भयो, यो के फरक पर्दैन। तर तिमीले हाल्न के पर्यो भने माथि लार्जर भ्यालु सब्स्टिट्युट गर्नु पर्यो तल। त्यही भएर मैले अघिको क्वेसनमा के गर्ने हेर त यहाँ 10 log 10 लेखेँ, मैले माथि 400 वाट लेखेँ, तल मैले 20 मिलिवाट लेखेँ। मैले माथि लार्जर हालेँ तल सानो। तिमीले उल्टो लेख्यौ भने माइनसमा आउँछ, तर त्यसरी न्युमेरिकल गर्दा तिमी झन् कन्फ्युज होला। त्यही भएर अब कन्फ्युज त हुनु पर्दैन थियो। जस्तो हामीले हेर त 10 log 10 हेर त 10 को पावर 4 लेख्यो भने 10 into 4 लेख्छौ नि। त्यसै गरी तिमीले 10 log 10 को पावर -4 लेख्यो भने तिमीले 10 into -4 गर्ने। हेर त यो भनेको -40 डेसिबल आयो भने आखिर -40 र +40 एउटै हो। बुझ्यौ नि कुरा। त्यही भएर अब सजिलोको लागि मलाई चाहिँ माथि सजिलो लाग्न, सजिलोको लागि चाहिँ माथि सजिलो हुन्छ है। कुरा बुझ्यौ नि। फेरि सल्भ इट एगेन भन्छन्। ए राम, यो विद्यार्थीहरूले त किन सल्भ इट एगेन भनेको, अघि नै स्क्रिनसट लिएनौ भने। हेर त अब फेरि सल्भ इट एगेन भनेर त स्क्रिनसट लिने नि। हेर मैले यसलाई क्लिन गरेँ, यसलाई ल। अब यहाँ सल्भ इट एगेन किन चाहियो, स्क्रिनसट के बुझेन होला। मलाई यहाँ नबुझ्ने चिज के छ र सल्भ इट एगेन गर्नु पर्यो। मैले त अघि नै अर्को पेजमा लेखे हो नि त।
ल हेर त सुमित, किन नबुझ्या तिमीले? मैले पावरको रेसियोको टर्ममा लेखेँ, यहाँनिर ठुलो भ्यालु लेखेँ, यहाँनिर सानो भ्यालु लेखेँ। अब यो 20 भनेको 2 × 10 हो कि होइन? अनि तिमीलाई लग mn को फर्मुला थाहा छ नि? हेर त लगमा के लेखिन्छ? कस्तो नबुझेको यिनीहरूले। हेर त यहाँ लग m लेख्यो भने तिमीले हेर त यो भनेको सरी कहाँ गयो नि, बर्बाद भयो। है एकछिन हरायो। ल हेर त लग mn भनेको के हो त? यो भनेको लग m प्लस लग n होइन? सो मैले त्यही फर्मुला त राखेँ नि। अनि तिमीले केमिस्ट्रीतिर घोक्यो होला, लग 2 को भ्यालु कति हुन्छ? 0.3 हुन्छ। फिजिक्समा त घोक्नु पनि पर्दैन। लग 2 को भ्यालु 0.3 हुन्छ। लग 10 भनेको 10 को पावर 1, त्यही भएर 1 भयो। अनि यो 13 डेसिमल भयो। ल अब यति गरिसकेपछि हाम्रो काम सक्यो है त। ल अब यो एउटा क्वेसन पनि तिमीलाई गर्न मन लागेको गरे हुन्छ र त यहाँ ल यो क्वेसन तिमीको होमवर्क। भोलि आएन भने मलाई सोध्नु, आन्सर यति आउँछ। किनभने एक दुईटा त आफै बुद्धि पनि लाउनु पर्यो नि है। ल जानु है, यो आफैले गर्ने। ल अब म अगाडि बढेँ। ल थोरै अगाडि बढेँ है। अब यति भएपछि हाम्रो एउटा च्याप्टर सक्यो है। अब नेक्स्टमा हेर, अब हामीले पढ्नुपर्ने अर्को एउटा च्याप्टर। अहिलेसम्म त साउन्डको खास गाह्रो चिज पढेकै छैन, किनभने म्याथमेटिकल पार्ट एकदमै धेरै पढ्यौँ। हामीले गाह्रो चिज के पनि पढाएको छैन है। अब चाहिँ बल्ल हामी कन्सेप्चुअल पार्टतिर गयौँ है। मैले बल्ल कन्सेप्चुअल पार्टतिर गएँ। सर अगाडिको एउटा ट्रान्सफर्सवाला क्वेसन बाँकी थियो। ट्रान्सफर्सवाला क्वेसन के बाँकी थियो सोनिया? अगाडिको ट्रान्सफर्सवाला क्वेसन बाँकी थियो। के बाँकी थियो सोनिया? मलाई भन अनि मात्र। मलाई थाहा नै हुँदैन तिमीले क्वेसन सर देखिएन सर, स्लाइडको देखिएन सर, देखाएकै छैन स्लाइड। ल त्यो मैले स्लाइड चेन्ज गरिसकेँ, 3 देखिएन है। अब म के पढाउँदैछु वेट गर न, म स्लाइड अफ गरे हो मैले। सुपरपोजिसन ओके। ल हेर, अब हामीले पढ्ने भनेको अब सबभन्दा कन्सेप्चुअल पार्टतिर छिर्दैछौँ। अहिलेसम्म त तिमीलाई के लाग्ला? हामीले बहुत गाह्रो कुरा त पढेकै छैनौँ। हामीले अहिलेसम्म त्यस्तो गाह्रो कुरा पढेकै छैनौँ। तिमीहरूलाई सिर्फ अहिलेसम्म त मैले पहिलो च्याप्टरमा वाट इज वेभ पढाएँ, वेभ इक्वेसन पढाएँ। दोस्रो च्याप्टरमा भेलोसिटी अफ साउन्ड र हामीले के पढायौँ भने दोस्रो वेभमा हामीले भेलोसिटी अफ साउन्ड र चाहिँ इन्टेन्सिटी पढायौँ है। अब हामीले नेक्स्टमा पढ्ने भनेको के हो त? सुपरपोजिसन अफ बाट। अब सोनिया तिमीले मलाई यो गर न, यो अहिले होइन, यो लास्टमा सम्झाउ ल। अब एकचोटि यो मैले स्लाइड अन गरिसकेँ। भेलोसिटी अफ साउन्ड भन्दा अगाडि त्यो म लास्टमा गरिदिन्छु ल। भेलोसिटी साउन्ड भन्दा अगाडि हेर त तिमीलाई अब यो सुपरपोजिसन अफ वेव्स, यो सुपरपोजिसनको प्रिन्सिपल त थाहा छ। y इज इक्वल टु y1 प्लस y2, यही हो सुपरपोजिसन। यसले के भन्छ भने तिमीलाई यदि मिडियममा नम्बर अफ वेव्स प्रोपागेट भइरहेछ, धेरै वेभ प्रोपागेट भइरहेछ भने रिजल्टेन्ट वेभ कसले दिन्छ? y दिन्छ। त्यो भनेको y1 प्लस y2 रिजल्टेन्ट वेभ। अब यो एउटा फिगरमा हेर त, यो एउटा फिगरमा त्यो रातो भनेको तिमीलाई म यहाँ कालोले लेख्छु है। हेर त यो रातो भनेको कति? 1 नम्बरको वेभ हो। यो निलो भनेको कति? 2 नम्बरको वेभ हो। यो वेभ भनेको कति त? यो वेभ भनेको y इज इक्वल टु के हो? y1 प्लस y2 वाला वेभ हो। यो भनेको y1 प्लस y2 वाला वेभ हो यो। त्यही भएर तिमीलाई हेर त, अब यो दुईटा सुपर इम्पोज भयो। मिडियममा यो y1 पनि बगेको छ, मिडियममा यो y2 पनि बगेको छ। यो दुईटा बग्दाखेरि सुपर इम्पोज भएर कसरी बन्यो? हेर त एउटा कुनै पोइन्ट हेर न, यो पोइन्टमा यसको डिस्प्लेसमेन्ट कति छ? 3 छ है। यहाँ मैले लेजरले देखाउँछु, ध्यान दिएर हेर। यसको डिस्प्लेसमेन्ट 3 छ, अर्कोको डिस्प्लेसमेन्ट पनि 3 छ। 3 3 जोडेर 6 भयो यो पोइन्टमा। अब फेरि तिमीलाई म्याक्सिमममा काउन्ट गर्नु पर्यो। म्याक्सिमममा काउन्ट गर्नु पर्यो भने फेरि तिमीले कहाँनिर जानु पर्यो? यहाँनिर जानु पर्यो। यहाँबाट फेरि तिमीले यो कति छ काउन्ट गर्नु पर्यो, यो कति छ काउन्ट गर्नु पर्यो, बल्ल म्याक्सिमममा जानु पर्यो है। यो काम भनेको त्यति सजिलो काम होइन। त्यही भएर हामीले एउटा नयाँ थ्योरी डेभलप गर्नु पर्यो। अब सुपरपोजिसनको प्रिन्सिपलले के भन्छ पहिला त्यो कुरा बताऊ, अनि फेरि हामीले यो कुरा फेरि हामी पढ्छौँ। हेर त
सुपरपोजिसनको प्रिन्सिपलले के भन्छ हेर है, सुपरपोजिसनको प्रिन्सिपलले खाली ठाउँ छ कि छैन, छैन, ल हेर यही हेर है। अब तिमीले एउटा नेताले भाषण गरिरहेछ, ध्यान दिऊ, एउटा नेताले भाषण गरिरहेछ, एउटा नेताले चाहिँ स्पिकरबाट साउन्ड बजाइरहेछ, एउटा स्पिकरबाट साउन्ड बजाउँदाखेरि यो साउन्ड आयो, यसको एम्प्लिट्युड मैले के भने ए नट भने। अब उसलाई एउटा स्पिकरबाट चित्त बुझेन, सुपरपोजिसनको म प्रिन्सिपल बुझाउँदैछु हो, ध्यान दिएर बुझ। उसलाई एउटा स्पिकरबाट चित्त बुझेन, अब उसले के गर्यो भने चारवटा स्पिकर लगायो, चारवटा स्पिकर, एउटा स्पिकरले यसरी जेनेरेट गर्यो, अर्को स्पिकरले यसरी जेनेरेट गर्यो, चारवटा स्पिकरले यसरी जेनेरेट गर्यो। अब चारवटा स्पिकरले जेनेरेट गर्दाखेरि साउन्ड के भयो त, हेर त, यो जुन एम्प्लिट्युड छ यो एम्प्लिट्युड त 4 गुणाले मल्टिप्लाई हुने भयो, यो एम्प्लिट्युड भनेको हेर त ए इक्वल टु के हुने, 4 टाइम्स ए नट हुने भयो, 4 टाइम्स ए नट भयो, चारवटाले मल्टिप्लाई हुने भयो, हेर त ए नट ए नट ए नट जोडेर चारवटा ए नट हुने भयो। अब तिमीलाई सुरुमा मैले के भने इन्टेन्सिटी, सुरुको इन्टेन्सिटी इज द डाइरेक्टली प्रोपोर्सनल टु ए नट को स्क्वायर, त्यसपछि तिमीलाई हेर त फाइनल इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु 4 ए नट को स्क्वायर, त्यसपछि तिमीलाई कति भयो त, हेर त रिजल्टेन्ट इन्टेन्सिटी भनेको 16 टाइम्स आई नट हुने भयो। तिमीले चारवटा स्पिकर अन गर्ने बित्तिकै जुन सुरुमा जुन इन्टेन्सिटीको साउन्ड जेनेरेट भएको थियो त्यो भन्दा 16 टाइम्सले बढी हुने भयो। यो भनेको सुपरपोजिसनको एउटा एकदमै पर्फेक्ट एक्जाम्पल हो। तर यस्तो मैले सजिलैसँग यसलाई किन डिल गर्दिनँ त्यो कुरा बुझ्नु पर्यो नि। मैले सजिलैसँग 4 आई नट किन लेखेँ, मैले सजिलैसँग 16 आई नट किन लेखेँ भन्दा बिकज अफ द फलोइङ रिजन, ध्यान देऊ, बिकज अफ द फलोइङ रिजन। नम्बर 1 रिजन, हेर त दुईटै वेभ सेम डाइरेक्सनमा प्रोपागेसन भएको छ। नम्बर 2 रिजन, दुईटै वेभको फ्रिक्वेन्सी सेम हो, किनभने मैले बोले हो मेरो कुरा चारवटा स्पिकरबाट आइरहेछ, मेरो कुरा चारवटा स्पिकरबाट आइरहेछ। नम्बर 3 को रिजन, नम्बर 3 को रिजन, त्यही चारवटा वेभको बिचको फेज डिफरेन्स कति छ, 0 छ। किन, एउटा स्पिकरबाट हेलोको एच भन्दाखेरि चारवटा स्पिकरले पनि हेलोको एच नै भन्छ, मेरो कन्सेप्ट बुझ्यौ, एउटा स्पिकरबाट हेलोको एच भन्दा चारवटा स्पिकरले पनि के भन्छ, हेलोको एच नै भन्छ। इज दैट क्लियर, चारवटा स्पिकरबाट हेलोको एच नै भन्छ। अनि हेर त त्यही भएर नो लिड नो ल्याग, त्यसपछि हामीले हेर त एउटै मिडियमको कुरा गर्छौं। सुपरपोजिसन भनेको अलवेज इन सिंगल मिडियम, अलवेज इन सिंगल मिडियम, यो जे खाले सुपरपोजिसनमा हुन्छ, हामीले डिफरेन्ट मिडियमको कुरा गर्दैनौँ, भेलोसिटी सेम छ। अब 5 नम्बरमा हेर त फ्रिक्वेन्सी भेलोसिटी सेम छ भने हाम्रो वेभलेन्थ पनि सेम छ। अनि 6 नम्बरमा हाम्रो सबैको एम्प्लिट्युड मैले बराबर ल्याएको छु, A1 इक्वल टु A2 इक्वल टु A3 इक्वल टु यस्तै गरी बराबर लास्टमा A नट भनेको छु। अनि 7 नम्बरमा हामीले इन्टेन्सिटी पनि सबैको के ल्याएको छौँ, बराबर ल्याएको छौँ। यत्रो सर्कमस्टान्सेसहरु सिमिलर भएको हुनाले मैले यति सजिलोसँग गरेँ, यति सजिलोसँग 4 गुणाले मैले बढ्छ भन्ने आन्सर निकाले, तिमीहरूले पनि यसलाई सजिलै कन्भिन्स गर्यो। तर सधैँ यस्तो हुँदैन नि, हुन्छ हुँदैन। हेर त यस्तो अब्स्ट्र्याक्ट आयो भने अब तिम्रो रिजल्ट के हुन्छ त, यस्तो अब्स्ट्र्याक्ट आयो भने अब यु निड अ थ्योरी, तिमीलाई थ्योरी चाहियो ताकि यसले सजिलैसँग सबै कुरालाई एड्रेस गर्न सकोस्। त्यही भएर हामीले सुपरपोजिसनमा हेर त अब बल्ल हामी पढ्न सुरु गर्छौं। सबभन्दा पहिला सुपरपोजिसनको प्रिन्सिपलले के भन्छ हेर त, यदि मिडियममा नम्बर अफ वेभ प्रोपागेसन भइरहेछ भने रिजल्टेन्ट डिस्प्लेसमेन्ट या रिजल्टेन्ट वेभ भनेको यसको भेक्टर समले दिन्छ। अब भेक्टर समले किन दिन्छ यसको आन्सर हामी बिस्तारै सिक्छौं, भेक्टर नलेखे के हुन्छ, हैन लेख्नुपर्छ। किनभने यो जुन हामीले एम्प्लिट्युड भनेर भन्यौ नि, यो एम्प्लिट्युड हेर त अलवेज अलवेज हेर त फलोज, अलवेज फलोज के हो त, यो भनेको भेक्टर ल, भेक्टर ललाई फलो गर्छ। अब अहिलेलाई मैले के भनौं, सेम डाइरेक्सनमा एडिसन हुन्छ अनि रिभर्स डाइरेक्सनमा सबट्र्याक्सन हुन्छ। त्यही भएर यसले जहिले पनि केलाई फलो गर्छ भने भेक्टर ललाई। यो बुझ्नलाई अहिले धेरै मेहनत नगर, यो तिमीले बिस्तारै बुझ्छौ, यो बुझ्नलाई बिस्तारै बुझ्छौ। अनि दोस्रो कुरा हेर त तिमीलाई यसलाई प्रिन्सिपल अफ सुपरपोजिसन भनिन्छ। अब यो एक्जाममा सोधेको क्वेशन हो, के सोध्छ हेर त, तिमीलाई रिजल्टेन्ट वेभ कस्तो हुनुपर्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ, एम्प्लिट्युडमा डिपेन्ड गर्छ, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ, डाइरेक्सन अफ प्रोपागेसनमा डिपेन्ड गर्छ, फेज डिफरेन्समा डिपेन्ड गर्छ। घोक्नुपर्छ पर्दैन, घोक्नुपर्छ पर्दैन, के भने हो यो यहाँ हेर। ल स्क्रिनशट लिऊ त एकचोटी, सरी स्क्रिनशट लिऊ त, म नेक्स्टमा गएँ भयो है। ल नेक्स्टमा गएँ, मैले भन्न खोजेको चिज यति मात्र हो। हेर त हामीले के गर्छौं,
y इज इक्वल टु y1 प्लस y2 लेख्छौँ नि। अब मैले दुईटा जोडी, मेरो y कस्तो हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ? एम्प्लिट्युडमा डिपेन्ड गर्छ दुईटा वेभको। मेरो y कस्तो हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ? फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। मेरो y कस्तो हुन्छ रिजल्टेन्ट वेभ भनेको केमा डिपेन्ड गर्छ? डाइरेक्सन अफ प्रोपागेसनमा डिपेन्ड गर्छ। र केमा डिपेन्ड गर्छ? अर्को फेज डिफरेन्समा पनि डिपेन्ड गर्छ। मेरो y कस्तो हुन्छ भन्ने कुरा अर्को केमा डिपेन्ड गर्छ? इट डिपेन्ड्स अन फेज डिफरेन्स। यो फेज डिफरेन्समा पनि डिपेन्ड गर्छ। त्यही भएर रिजल्टेन्ट वेभ y इक्वल टु y1 लाई यति कुरामा डिपेन्ड गर्छ भनेर भने हो। अब यो चाहिँ जस्ट आज मैले इन्ट्रोडक्सन मात्र दिएँ, हेर त वेभ कसरी सुपर इम्पोज हुन्छ भन्ने कुराको। अब यसमा अझै निकै कुराहरू बाँकी छन्, यसरी कहाँ सकिन्छ र सुपर पोजिसनको प्रिन्सिपल भित्र हामी यति कुराहरू पढ्छौँ। हेर त यहाँ एउटा इन्टरफेरेन्स पढ्छौँ, एउटा बिट पढ्छौँ, यो स्टेसनरी पढ्छौँ र भोलि मैले यहाँबाट सुरु गर्छु है त। भोलि यहाँबाट सुरु गर्छु। आज जस्ट तिमीलाई मैले टच मात्र गरेँ है त। फेज डिफरेन्स कसरी 0 भयो मिलेन्द्र? मैले बोलेको छु, मेरो 4वटा स्पिकरबाट साउन्ड गइरहेको छ भने त मैले जे बोल्छु 4वटा स्पिकरले त एकैचोटि बोल्छ। मैले तिमीलाई मिलेन्द्र भन्यो भने मिलेन्द्रको यम त एकैचोटि आउने हो नि। त्यही भएर फेज डिफरेन्स 0। यो चाहिँ जनरल ल्याङ्ग्वेजमा भनेको है। ल आजलाई यति गरेँ। मैले एउटा भेलोसिटी अफ साउन्ड अघि नानीले सोधेको एउटा कहाँनिर छ, म फेरि एकचोटि देखाउँछु यसलाई। हेर त स्लाइड, भेलोसिटी अफ साउन्ड भन्दा अगाडि कहाँनिर हो? ट्रान्सभर्सको भनेपछि यो इक्वेसन हो भन त नानी, यही हो सेकेन्ड वाला क्वेसन हो। ल म यसको गर्दै अब अरूलाई जान सक्छु है। जसलाई गाह्रो भएको छ उनीहरू जान सक्छु। ओके, मैले होममा गएँ। लिएर त ट्रान्सभर्स वेभ प्रोड्युसिङ द स्ट्रिङ लेन्थ कति? 20 मिटर एन्ड मास 5 मिटर। भनेपछि टोटल स्ट्रिङको लेन्थ कति छ? 20 मिटर छ। अनि स्ट्रिङको मास कति छ? 5 ग्राम छ। कति छ? 5 ग्राम छ। त्यसै मास पर युनिट लेन्थ भनेको कति त? m/l। त्यसै यो भनेको हेर त 5 डिवाइडेड बाइ कति भयो? 20। अब यसलाई लेख्छौ भने 5 × 10 टु द पावर 3 डिवाइडेड बाइ 20। यो भनेको कति हो? 1 × 4 आयो। सो 1 × 4 × 10 टु द पावर -3 यति के हुन्छ? मास पर युनिट लेन्थ केजी पर मिटर आयो। यति त बुझ्यो। अब क्वेसनले के सोध्छ? स्पिड अफ द ट्रान्सभर्स वेभ। हेर त स्पिड अफ द ट्रान्सभर्स वेभ, देन द स्पिड अफ द ट्रान्सभर्स वेभ लेखे है, एन्ड टाइम डिपेन्ड द वेभ टु मिडल अफ द स्ट्रिङ भनेको छ। स्पिड अफ द ट्रान्सभर्स वेभ, यो वेभ है, यो ह्याभ भएर रहेछ। यो ट्रान्सभर्स वेभको स्पिड भनेको के हो त? v भनेको रुट ओभर कति त? यो भनेको रुट ओभर p/μ। ओहो, यो क्वेसन त इन्कम्प्लिट रहेछ। मैले स्ट्रिङको क्वेसन ल्याएँ। Transverse wave producing the 80 gram, then the speed of the transverse wave and time taken by the middle भनेको छ। कुरा बुझ्छ है। यो इन्कम्प्लिट छ। यहाँ त टेन्सनको भ्यालु दिए नै रहेछ, किनभने म्युले गर्दा मात्र त आउँदैन। हेर टेन्सन भनेको है त mg इन्टु टेन्सन भनेको म्यु आउँछ कि? म चेक गरौँ, तर आउँछ जस्तो लागेन। अनि यसरी आउँछ कि? पक्कै आउँछ कि? आउँछ। यो म्यु भनेको मास पर युनिट लेन्थ, यो चाहिँदो रहेनछ। सो मास काट्यो, ए आउँछ रुट ओभर gl आयो। g भनेको 10, l भनेको कति? 20 को रुट। यो भनेको 200 आयो। यो 200 आयो। मिडल अफ द यो भेलोसिटी आयो। भेलोसिटी भनेको यति आयो है त। सो भेलोसिटी आयो। कुरा बुझ्यौ नि? यति मिटर पर सेकेन्ड भेलोसिटी आयो। अनि ट्रान्सभर्स वेभ टाइम टेकन टु मिडल अफ द स्ट्रिङ भनेको छ। मिडल अफ द स्ट्रिङ भनेको कति? यहाँ यो त l/2 ट्राभल गर्नलाई। अब टाइम आयो। टाइम भनेको के हो त? डिस्टेन्स बाइ भेलोसिटी। डिस्टेन्स भनेको के हो त? हेर त l/2 बाइ भेलोसिटी भनेको तिमीले भ्यालु राख। यति राख्यो भने तिम्रो आन्सर आयो। आउँछ ल, यति गर है। यसको अप्सन छैन। यो स्टुडेन्टले सोधेको क्वेसन मैले कपी गर्दै हो, आयो। आउँछ, चेक गर। जे आउँछ त्यही। मलाई यसको उ पनि छैन है, मलाई यसको आन्सर पनि थाहा छैन फेरि, तर गर्ने चाहिँ तरिका यही हो है त। सो लेट मी स्टप है त। आजलाई मैले यति गरेँ, भोलि सम्झाउने है त।